हुन्छ यस बिहानै तपाईँहरूको बिचमा फेरि पनि परमेश्वरको वचन म तपाईँहरूको बिचमा ल्याउन चाहन्छु अनि अ, मैले तपाईँलाई प्रतिज्ञा गरे अनुसार मैले मौका पाउन्जेसम्म म याकुबको पुस्तकबाट तपाईँहरूको बिचमा अ, वचनहरू ल्याइ नै रहन्छु भनेर मैले भनेको थिएँ अनि त्यही अनुसार मैले तपाईँहरूको बिचमा आज फेरि पनि याकुबको पुस्तकलाई नै खोलेको छु अनि योभन्दा अगाडि हामीले पहिलो अध्यायको 2टा खण्डलाई हामीले हेरेका थियौँ, ट्रायल एन्ड टेम्पटेसन, र दोस्रो चाहिँ हामीले सुन्नु, पालन गर्नु र गर्नु कुराको हामीले हेरेका थियौँ। र आज हामी पहिलो अध्याय सकेर हामी दोस्रो अध्यायमा प्रवेश गर्नेछौँ अनि आज चाहिँ हामी विशेष गरी याकुबको दोस्रो अध्यायको 1 देखि 13 पदसम्म हामी हेर्नेछौँ। विशेष गरी यहाँनिर मण्डली अनि परिवार र समाजमा दिएको अति नै नैतिक शिक्षाहरू हामी देख्दछौँ अनि याकुबले साँच्चै यो पत्रहरूमा त्यो बेलाको परिस्थिति र अवस्थाहरूलाई देखेर नै उनले यो पत्रहरूमा यो कुराहरूलाई उजागर गरेका छन् र आज विशेष गरी फेरि यो शताब्दीमा हाम्रो यो समयमा पनि हामी यो पत्रहरूलाई जीवन्त पाउँदछौँ। भनेको मतलब यी पत्र अनुसार आज हाम्रो समाज, परिवार र मण्डलीमा हामीले यसलाई फेरि खोल्नुपर्ने र हेर्नुपर्ने कुराहरू हामी देख्दछौँ। हुन्छ, म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। विशेष गरी 2 अध्यायमा यहाँ लेखिएको छ, पक्षपात गर्न निषेध। मेरा भाइ हो, प्रभु येशूख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ। यदि कोही मानिस सुनको औठी र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाँब्रे लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लगाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त यहीँ उभि अथवा मेरो पाउनेर बस भनी भन्छौ भने के तिमीहरूले आफ्नो बिचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यको उत्तराधिकारी हुनलाई चुन्नु भएन र? यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? तर तिमीहरूले त गरिब मानिसहरूको अपमान गरेका छौ। के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैन र? के तिनीहरूले तिमीहरूलाई अदालतमा लाँदैन र? के तिनीहरूले त्यही आदरणीय नाउँको अपवाद गर्दैन र जुन नाउँद्वारा तिमीहरूलाई बोलावट भएको छ? यदि आफ्ना छिमेकीलाई आफूलाई झै प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिनेछौ। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुराहरूमा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाको अपराधी भएका छौ। यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूको जस्तै होस्। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजयी हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि विशेष गरी यो वचन आज अलिकति नै हाम्रो निम्ति दिएको छ अनि यो अलिकति कडा प्रकारको सेन्टेन्सहरू हामी यहाँनिर देख्दछौँ। अनि यो वचनको खण्डलाई हामीले 2 भागमा टुक्राएर हेर्ने भने चाहिँ पहिलो भाग चाहिँ 1 देखि 4 सम्म हामी यसलाई हेर्न सक्छौँ र अर्को चाहिँ 5 देखि हामी 13 सम्म यसलाई छुट्टै प्रकारले हेर्न सक्दछौँ। विशेष गरी यो एकदम साधारण तरिकाले व्याख्या गरेको कारणले गर्दाखेरि मलाई लाग्छ हामीलाई यसमा धेरै व्याख्या गर्नु पर्दैन। तैपनि म तपाईँहरूको बिचमा केही कुराहरू चाहिँ राख्न चाहन्छु। विशेष गरी हामी यहाँ देख्दछौँ कि परमेश्वरको वचनले आज पहिलो खण्डको 1 देखि 4 सम्मको कुरालाई हामी हेर्दछौँ भने चाहिँ त्यहाँ हामी देख्दछौँ कि परमेश्वरको थियोलोजी र डक्ट्रिन, है, त्यसलाई के भन्छ नेपालीमा, ईश्वर शास्त्र र शिक्षाको विषयलाई चाहिँ उहाँले कसरी व्याख्या गर्नुभएको छ मण्डलीको बिचमा
हाम्रो बिचमा, परिवारको बिचमा तपाईँ र मेरो छिमेकी आजको समयमा को हो? एउटा प्रश्न तपाईँको मेरो बिचमा छ है। अनि तपाईँहरूको बिचमा मैले यो अध्याय राख्दै गर्दा 4वटा प्रश्न मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। जुन प्रश्नको उत्तर तपाईँले पाउनुभयो भने ठिकै छ, व्याख्या गर्न सक्नुहुन्छ। यदि पाउनु भएन भने नि कुनै समय तपाईँले यो प्रश्नलाई आफैलाई अथवा आफ्नो परिवारसँग बसेर सरसल्लाह गर्न सक्नुहुन्छ। यो अध्याय पढ्दै गर्दाखेरि तपाईँहरूको बिचमा मैले 4वटा प्रश्न राख्न कोसिस गरेँ। पहिलो प्रश्न छ, विश्वासीहरूले किन पक्षपात भेदभाव गर्नु हुँदैन? लेख्न सक्नुहोस्, लेख्नुहोस्। विश्वासीहरूले किन पक्षपात र भेदभाव गर्नु हुँदैन? दोस्रो, अहिलेको परिवेशमा विश्वासीहरूले कसरी पक्षपात र भेदभाव गर्दछन्? पहिलो कुरो त गर्नु हुँदैन, र दोस्रो चाहिँ अहिलेको समयमा विश्वासीहरूले कसरी पक्षपात र भेदभाव गर्दछन्? यो तपाईँहरूको बिचमा अर्को प्रश्न। र अर्को प्रश्न म तपाईँहरूको बिचमा राख्न चाहन्छु, आफ्नो छिमेकीहरूलाई प्रेम गर्नु कसरी पक्षपात भेदभावको समाधान गर्नु हो? तपाईँले आफ्नो छिमेकीलाई है प्रेम गर्नु चाहिँ पक्षपात र भेदभावको समाधान कसरी गर्नु हो? एउटा कुरा छ, 3टा प्रश्न भयो। र अर्को प्रश्न म तपाईँहरूको बिचमा राख्न चाहन्छु, परमेश्वरले तपाईँलाई कसरी उहाँको कृपा देखाउनु भएको छ? है, व्यक्तिगत रूपमा हामीलाई थाहा छँदैछ तपाईँ र मलाई परमेश्वरले कसरी आफ्नो कृपा देखाउनु भएको छ। तपाईँले पाउनु भएको कृपा अरूलाई कसरी बाँड्दै हुनुहुन्छ? जुन कृपा तपाईँ र मैले पाएका छौँ त्यो कृपा चाहिँ आज तपाईँ र मैले अरूलाई कसरी बाँडेका छौँ? यो मेरो 4वटा प्रश्न तपाईँहरूको लागि। हरेक शताब्दी, हरेक युगमा, हरेक दशकमा मण्डली र समाजभित्र आउने कुराहरू, यो यथार्थ कुरा याकुबले यो पुस्तकबाट तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। तर परमेश्वरको ईश्वरत्व र शिक्षाले चाहिँ त्यहाँनिर एउटा कुरा बताउँदछ कि उहाँले चाहिँ अनुग्रहद्वारा तपाईँ र मलाई साँच्चै नै उहाँमा मिलापमा ल्याउनु भएको छ। यदि हाम्रो अतीतलाई फर्केर हेर्ने हो भने, हाम्रो ब्याकग्राउन्डलाई फर्केर हेर्ने हो भने, तपाईँ र म र आज तपाईँ र म जो सेवामा बसेका व्यक्तिहरू सबैजना छौँ के परमेश्वरको ईश्वरत्व प्राप्त गर्न सक्ने योग्यका व्यक्तिहरू हामी थियौँ कि उहाँको उपस्थिति र राज्यकै स्थानमा अगाडि आएर हामी उभिन सक्ने व्यक्तिहरू थियौँ? फर्केर कहिले कहिले आफूलाई ब्याक रिट्रिट पनि गर्न सक्नुपर्छ जीवनमा। मेरो पृष्ठभूमि र म कुन धरातलबाट आएको थिएँ र आज म कुन अवस्थामा छु र आज मैले दिने कुराहरू चाहिँ साँच्चै नै परमेश्वरको ईश्वरत्व र शिक्षामा र उहाँको अनुग्रहमा हामीले गरेका छौँ कि छैनौँ? साँच्चै नै हामी अतीतलाई बिर्सँदछौँ र वर्तमानको परिप्रेक्ष्यमा भएका ती कुराहरूलाई हामी मूल्याङ्कन गर्दछौँ, जसको कारणले गर्दाखेरि तुलनात्मक रूपमा हामीले एकअर्काप्रति चाहिँ भेदभावका कुराहरू ल्याउँदछौँ। यो मानवीय स्वभाव हो अनि यो हामीले भोगिरहेका हरेक मण्डली, परिवार र समाजले भोगिरहेको परिस्थितिहरू हो। मैले सुन्दै थिएँ, म कोरिया गएको छुइनँ अहिलेसम्म। त्यहाँनिर कोरिया पुगेर आउनुभएका हाम्रा प्रियहरूले दिनुभएको सूचनाको आधारमा मैले सुनेको छु कि मण्डलीमा जब धनी व्यक्तिहरू आएर धेरै डोनेसनहरू दिन्छन् अनि एल्डरमा अभिषेक गर्छन् अरे, म कन्फर्म छैन। अनि धेरै व्यक्तिहरू जो चिल्ला कारमा आउँछन्, मण्डलीमा धेरै ठुला व्यक्तिहरू आउँछन् अनि उनीहरूले धेरै डोनेसनहरू राख्छन् अनि धेरै सम्पत्तिहरू दिन्छन् अनि उनीहरू चाहिँ मण्डलीको एज अ एल्डरको रूपमा अभिषेक भएका हुन्छन्। द एपियरेन्स अफ होइन, एउटा एपियरेन्स अफ पिपल्स, एउटा मान्छेको आवरणलाई हेरेर हामी निर्णय गर्दछौँ। आज परमेश्वरको ईश्वरत्वले र उहाँको शिक्षाले चाहिँ तपाईँ र मलाई के कुराको मूल्याङ्कन गर्नको लागि दिनुभएको छ, त्यो कुरा आज हामीले एकदम जरुरी छ। अनि यो वचनले तपाईँ र मलाई प्रश्नहरू 1 देखि 4 को भेद चाहिँ म तपाईँलाई त्यही भन्न चाहन्छु कि परमेश्वरले बोलाउनु हुँदाखेरि तपाईँ र मेरो ज्ञान, सामर्थ्य र शक्ति र सम्पत्ति
ल लेगेसीको आधारमा बोलाउनु भएन। तर तपाईँ र मेरो ब्याकग्राउन्डलाई हामीले हेर्ने भने चाहिँ हामी यो अवस्थामा थियौँ कि जुन अवस्थामा हामीले अनुग्रह पाएका थिएनौँ भने चाहिँ तपाईँ र म आज यहाँ हुँदैन थियो। त तपाईँ र म चाहिँ को हो आज र कुन परिस्थितिमा र कुन धरातलमा हामी उभिएर आयौँ भन्ने कुरा चाहिँ त्यो कुरालाई कदापि बिर्सनु हुँदैन। म तपाईँलाई एउटा स्टेटमेन्ट पढेर सुनाउन चाहन्छु। अनि एकजना वक्ता हुनुहुन्छ, त्यो वक्ता चाहिँ विशेष गरी म लास्टमा नाम भन्नेछु। त्यो वक्ता चाहिँ 70s को लाइनमा चाहिँ 1970s को लाइनमा जब विश्वभरि हिप्पिजहरूको राज्य थियो। हिप्पिजहरू भनेको चाहिँ अहिले त अब हिप्पिजहरू देख्दैनौँ, त्यो बेला हिप्पिजहरू भनेको चाहिँ अब अहिले चाहिँ जङ्की भनेर भन्छ होइन। गाँजा खाने, ट्याब खाने, बेली बटन प्यान्ट्सहरू लाउने, कपालहरू लामो लामो पाल्ने, ननुहाउने, दारीहरू पाल्ने, गिटार लिने, बजाउने, चोक चोकमा जम्मा हुने, भेला हुने, अनि उनीहरू फ्री एउटा माइन्ड कन्सेप्ट लिएर हिँड्ने, बिहेबारी नगर्ने तर सबै कुराहरू गर्ने, त्यस्ता खालका व्यक्तिहरू जो 70s को लाइनमा विश्वभरि फैलिएको थियो। अनि त्यो चाहिँ नेपालको हाम्रो नेपालको काठमाडौँको विशेष गरी कतिवटा ठाउँमा त्यसको पनि प्रभाव परेको थियो। अनि त्यही हिप्पिजहरू मध्येमा चाहिँ एकजना व्यक्तिले जब परमेश्वरको वचन सुने अनि उनलाई चाहिँ मण्डली लिएर गएका थिए, उनलाई प्रचार गर्ने व्यक्तिले। अनि ऊ मण्डली जाँदाखेरि चाहिँ जब उसले अब उसको हिप्पिजहरूको ड्यामहरू तपाईँले देख्नु भएको छ कि छैन होइन, जङ्कीहरू भन्छ अहिले चाहिँ। अनि मैले चाहिँ देखेको छु कतिवटा जङ्कीहरूको ड्रेसअपहरू होइन। अनि जब ऊ चर्चमा गयो अनि चर्चमा जाँदाखेरि जब उसले जुत्ता खोल्यो अनि जुत्ता खोल्दाखेरिको त्यो चर्चको वातावरण कस्तो भयो होला तपाईँ हामी आफैले विचार गर्नु। र उसको कपाल र दारी अनि लुगाको जुन दुर्गन्ध थियो, अनि त्यो कारणले गर्दाखेरि पनि त्यहाँका चर्चका मण्डलीका मानिसहरूले चाहिँ पास्टरलाई धेरैचोटि कम्प्लेन गरेका थिए कि यो व्यक्तिलाई कि कपाल काटेर आउनु पर्यो, राम्रो सफा सुग्घर भएर आउनु पर्यो, यसको जुत्ता गनाउँछ, मोचा गनाउँछ, यसलाई चाहिँ तपाईँहरूले सफा सुग्घर गरेर ल्याउनु पर्यो, होइन भने यो मान्छेलाई मण्डलीभित्र छिर्न नदिनु। र मण्डलीको व्यक्तिहरूले के कुरालाई चाहिँ हेरेर चाहिँ उनीहरूले निर्णय गरे भने यो व्यक्तिको आवरणको कारणले गर्दाखेरि चाहिँ मण्डलीको शोभालाई बिगारेको छ। अनि मण्डलीको कतिवटा सभामा आउने व्यक्तिहरूले यसलाई देख्दाखेरि चाहिँ साँच्चै नै यहाँ त मान्छेहरू त यस्ता प्रकारका पनि आउँदो रहेछन् भनेर चाहिँ व्याख्या गरेको कुरा। अनि त्यो हिप्पिज चाहिँ वास्तवमा ट्याटो हानेका, खाने मान्छे, मैलो, कपाल लामो होइन। तर जब त्यो व्यक्ति परमेश्वरमा अगाडि बढ्दै आए अनि आज त्यो व्यक्ति संसारभरिको लागि प्रचारक भएको छ। त्यो व्यक्तिले एउटा स्टेटमेन्ट लेखेको छ, हाम्रो ईश्वरत्व र विश्वास वा शिक्षाले आकाशको उचाइलाई छोए तापनि त्यसको धरातल जमिनमा छैन भने त्यसको सेवकाई व्यर्थ हो। हाम्रो ईश्वरत्व र शिक्षाले आकाशको उचाइलाई छोए तापनि त्यसको धरातल चाहिँ जमिनमा छोएको छैन भने त्यो व्यर्थ हो। त्यो भन्ने व्यक्ति चाहिँ अहिलेको पास्टर जोन मिलर हुनुहुन्छ, जो 70s को लाइनमा हिप्पिज भएर मण्डलीमा पुगेका थिए, जसलाई मण्डलीले स्वीकार्न सकेका थिएन। तर आज जोन मिलरका वचनहरूलाई हेर्नुहोस् तपाईँले, उनले यति राम्रो वचनहरू सेयर गरेको हामी पाउँदछौँ। त हाम्रो हेराइ र दृष्टिकोण चाहिँ बाहिरी आवरणभित्र छ, बाहिरी आवरणमा हामी त्यसलाई हेर्दछौँ, तर परमेश्वरले चाहिँ हृदयको भित्री गहिराइलाई नाप्नुहुन्छ। आमेन। यदि त्यो समयको 70s को लाइनमा मण्डलीले जोन मिलरलाई चाहिँ टोटली मण्डलीबाट बाहिर निकालिदिएको भएदेखि चाहिँ आज उनी एउटा पास्टरको रूपमा प्रचारक हुन सक्दैन। तर परमेश्वरको योजना र परमेश्वरले त्यो हृदय चाहिँ जोन मिलरभित्र देख्नुभएको थियो, जुन कुराले आज परमेश्वरको राज्यमा उनले ठुलो काम गरेको थियो। साँच्चै नै मानिसले देख्ने दृश्य, साइट्स भन्छ नि,
र परमेश्वरले देख्नुहुने साइड फरक छ। त परमेश्वरको ईश्वरत्वले देख्ने कुरा र परमेश्वरको साँच्चै अनुग्रहले देख्ने कुराहरू चाहिँ हामीभन्दा सयौं गुणा अब त्यसको नाप नै सक्दैनौँ, त्यति धेरै महान छ कि जुन कुरालाई हामी व्याख्या गर्न सक्दैनौँ। हामी देख्दछौँ जस्तै विधवाको भेटीको विषयमा हामी देख्दछौँ, त्यहाँनिर जुन अब मन्दिरको कुनामा जसरी एउटा दान पत्र राखिएको थियो, अनि त्यस ठाउँमा हामी देख्दछौँ कि धेरै मानिसहरू आएर धेरै बन्डलका बन्डल उनीहरूले रुपियाँ पैसाहरू त्यो दान पत्रमा खसालेको हामी देख्दछौँ। अनि जब यीशुको चेलाहरूले त्यहाँनिर देखिरहेका थिए कि ओहो, मण्डलीको दान पत्रमा चाहिँ आज ठुलो ठुलो रकमका बन्डलहरू भेटीहरू आएका देख्दछौँ, अनि खुसी भएर उनीहरू चाहिँ व्यक्त गरिरहेको देख्दछौँ। तर जब एउटा विधवा आइन् अनि उनले चाहिँ 2टा सिक्का मात्रै त्यहाँनिर खसाएका हामी देख्दछौँ, अनि चेलाहरूले त्यहाँनिर यीशुसँग गरेका कुराहरू हामी बुझ्न सक्छौँ। जम्मा 2टा सिक्का, यो के दिएको भन्ने कुराहरू होइन। तर येशूले चाहिँ भन्दै हुनुहुन्छ कि तिमीले र हामीले र अरूले जसले देवले आफ्नो प्रशस्तबाट दिए, कति नै दिएर होइन, 10 लाख थियो भने 1 लाख रुपियाँ निकालेर दिए, उसको प्रशस्तताबाट दिए। तर यी विधवाले चाहिँ जे दिन्, यिनले आफ्नो सर्वस्वबाट दिन्, केही पनि छैन यिनको। त्यो 2टा सिक्का थियो, त्यो 2टा सिक्काबाट यिनले दिन्। परमेश्वर आज तपाईँ र मबाट के चाहनुहुन्छ? बाहिरी आवरण या साँच्चै भित्री उहाँको प्रतिको समर्पणता र त्यागलाई चाहनुहुन्छ? त प्रियहरू, आज हामीले यस बिहानी याकुबको पुस्तकलाई खोल्दै गर्दाखेरि हामी हेर्नुपर्ने कुरा चाहिँ के छ भने, हो अभियसली हामी एउटा ह्युमन बिङ छौँ, समाजमा छौँ, सरसफाइ गर्नुपर्छ, राम्रो लुगा लगाउनुपर्छ। तर मान्छेको बाहिरी आवरणले भित्री उसको हृदयको समर्पणता, त्याग र चरित्रलाई मूल्याङ्कन गर्न सकिँदैन। त परमेश्वरको योजना तपाईँ र मेरो बिचमा के छ भन्ने कुराहरू जान्नको लागि साँच्चै नै उहाँको स्वर्गीय ज्ञानहरू, उहाँको ईश्वरत्व, उहाँको डिटी अफ क्राइस्ट होइन, ती कुरा चाहिँ आज तपाईँ र मैले थाहा गर्न सक्नुपर्छ। यदि परमेश्वरको त्यो कुरालाई हामी थाहा गर्न सक्दैनौँ भने चाहिँ साँच्चै नै हाम्रो सेवकाईहरूमा असन्तुलन र नमिलेको, कता नमिलेको जस्तो कुराहरू हामी देख्न सक्छौँ। तुलनात्मक रूपमा गरिने है व्यक्तिहरूको तुलनात्मक गरिने व्यक्तिहरूको बिचमा गरिने हामीले कार्यले नै मानिसहरूको बिचमा फाटो ल्याउँदछ। यो मेरो स्टेटमेन्ट हो, कसैको अरूको स्टेटमेन्ट होइन। तुलनात्मक रूपमा हामी जब कम्पेरेटिभली कसैको बिचमा हामीले तुलनात्मक रूपमा व्याख्या गर्छौँ, होला त्यो राम्रो पनि होला, नराम्रो पनि होला। जब तुलनात्मक रूपमा व्याख्या गर्छौँ तब त्यसले मान्छेहरूको बिचमा फाटो ल्याउँछ। त्यस कारणले गर्दाखेरि कम्पेरेटिभली व्याख्या गर्नुभन्दा अगाडि हामीले धेरै कुराहरूलाई विचार गर्नु पर्दो रहेछ। कोही बेला पोजिटिभली हामीले एक्सप्रेसन दिँदाखेरि पनि उतापट्टि सुन्ने व्यक्तिले चाहिँ त्यसलाई नकारात्मक रूपमा व्याख्या गरेर उसको नकारात्मक कुराहरू फैलिएको कुराहरू हामी देख्छौँ। त धेरै मानिसहरूलाई चाहिँ मण्डलीमा अझ कुरा यो कुरा पनि थाहा छैन कि ख्रिस्ट कसको लागि आएको हुन्। मण्डलीका सङ्गति सेवाहरूमा, सेवकाईहरूमा र समाजमा त्यो कुराहरू कतिजनालाई थाहै पनि छैन ख्रिस्ट कसका लागि आएका थिए, ख्रिस्टका चेलाहरू को थिए, ख्रिस्टले कस्ता व्यक्तिहरूलाई चाहिँ चुन्नु भएको थियो। निरोगीलाई वैद्यको आवश्यकता पर्दैन, तर रोगीलाई नै वैद्यको आवश्यकता पर्दछ। धनी मानिस त आफ्नो धनको घमण्डमा र ज्ञानको घमण्डमा प्रफुल्ल हुन्छन् भने, तर ती व्यक्तिहरू हुन् जो धन र ज्ञानले मार खाएका हुन्छन्, जसँग गुमाउनु पर्ने कुरा केही पनि बाँकी हुँदैन। ती व्यक्तिहरू नै परमेश्वरको राज्यमा आज साँच्चै नै धनी छन्। परमेश्वरको वचन, ईश्वरत्व, उहाँको वचनले चाहिँ यो कुरालाई व्याख्या गर्दछ। अनि हामीले चाहिँ हेर्ने बाहिरी आवरणलाई हेरेर हामी मानिसलाई प्रेम गर्दछौँ भने परमेश्वरले हृदयलाई हेर्दछ। एउटा उदाहरणको रूपमा म दिन चाहन्छु। जब हामी विवाह गर्न जान्छौँ, विवाह गर्न जाँदाखेरि चाहिँ कुनै एउटा स्त्रीलाई हामी हेर्छौँ भने पहिलो रूपमा हामीले फर्स्ट साइड एट्र्याक्सन भनेको उसको रूपको विषयलाई हामी व्याख्या गर्दछौँ। तर कतिपल्ट धोका खाने कुराहरू छन्। राम्री स्त्रीहरूले पनि आफ्नो चरित्रलाई चाहिँ साँच्चै नै
एउटा सन्तुलन नराखेको कारणहरू घर परिवारहरू बिग्रेका देख्दछु। कतिपल्ट दाजुभाइहरू सुन्दर स्त्री देखेर मोहित हुन्छन्, तर त्यो सुन्दरताभित्र चाहिँ कुरूपता लुकेको कुराहरू हामी देख्दैनौँ। अनि विवाह गरेपछि विवाह पश्चात चाहिँ जब हाम्रो जीवनहरू खलबलिन्छ अनि त्यो कुराले हामीलाई साँच्चै नै निराश ल्याउँदछ। त्यस कारण हामीले हेर्ने कुरा चाहिँ बाहिरको कुरा। आज म कुन लुगा लगाएको छु, सेतो सर्टमा छु र मलाई देख्दाखेरि साँच्चै कतिजनाले स्वर्गदूत पो हो कि भन्ने बेर लाउँदैन। आज पास्टरले वचन बोल्दैछ, आज उहाँ चाहिँ हाम्रो लागि स्वर्गदूत हो, किनकि सेतो सर्ट लाएर आउनु भएको छ। भित्र डेभिल छ कि होइन, भित्र शैतान छ कि अथवा बाहिर छ, त्यो मान्छेले छुट्याउन धेरै गाह्रो हुन्छ। त म तपाईँहरूलाई यही एउटा रिक्वेस्ट गर्न चाहन्छु कि तुलनात्मक रूपमा मण्डली अथवा परिवारभित्र तुलनात्मक रूपमा हामी व्याख्या गर्दाखेरि हो। अनि विशेष गरी परमेश्वरले गर्नुहुने मूल्याङ्कन र व्यवहार चाहिँ वास्तवमा बाहिरी आवरणसँग सम्बन्धित छैन है। हामी देख्दछौँ त्यहाँ तल तल हामी अझै पढ्दै जाने हो भने साँच्चै 2 पदले के हुन्छ, यदि कोही मानिस सुनको औँठी र राम्रो राम्रो लुगा लगाएर तिम्रो सभामा आयो भने र कुनै एक गरिब झुत्रे झाम्रे लगाएर आयो भने, कम्प्यारेटिभली 2टा कुरा छ, एउटा धनी मानिस र एउटा गरिब मानिस आयो भने याकुबले भन्दैछन् तिमीले त्यो राम्रो लुगा लगाउने आदर गरेर यहाँ राम्रो ठाउँमा बसोस् भन्छौ। त्यो शताब्दीमा, त्यो समयमा, त्यो परिवारहरूमा, त्यो समाजमा, त्यो मण्डलीमा भएको घटनालाई नै याकुबले आज पत्रमा लेखेका थिए। त त्यही ट्राइब्सबाट आएका, त्यही समूहबाट आएका हामीहरू र हामीमा साँच्चै नै जन्मजात नै ती कुराहरू छन्। हामीले गर्ने व्यवहारहरू साँच्चै नै मानवीय स्वभावमा छन् र त्यही अनुसार नै हामी व्यवहार गर्दछौँ, जसको कारणले गर्दा साँच्चै परमेश्वरले चाहनुभएको उहाँको इच्छा र उहाँले चाहनुभएको जुन कुरा छ त्यो कुरा हामीबाट कहिले कहीँ पुरा नहुन सक्छ। तर र त्यस गरिबलाई चाहिँ त यहीँ बस अथवा मेरो पाउनेर बस भन्छौ भने के तिमीले आफ्नो बिचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? अनि प्रियहरू, तपाईँ र मैले अघि नै भनिसकेँ, तपाईँ र म धनी र ज्ञानी भएर परमेश्वरले हामीलाई छान्नु भएको नि। धनी र ज्ञानीलाई त अझ कतिपल्ट यीशु ख्रीष्टले है हप्पार्नु पनि भएको छ, भन्नु पनि भएको छ। जकायसलाई जब यीशु ख्रीष्टले रूपमा चढेर उनलाई हेरिरहेका देखेका थिए, अनि जकायसलाई उसले यीशु ख्रीष्टले भन्नुभयो, ए तिमी तल ओर्लेर आऊ, म तिम्रो घरमा खाना खान जान्छु। त मानिसहरूलाई थाहा थियो कि यो जकायस चाहिँ डाका हो, यसले चाहिँ अनावश्यक रूपमा करहरू असुल गरेर मानिसहरूलाई दुःख दिएको छ। अनि यसले साँच्चै नै बिना एउटा परमेश्वरको डर र भयमा र देशको कानुनलाई नमानिकन यसले अकुत सम्पत्ति कमाएको छ। अनि यो चाहिँ पापी हो, अधर्मी हो। अनि यीशुले चाहिँ त्यही नेवाराको रूपमा चढेको जकायसलाई बोलाउनु छ, ए जकायस तिमी तल झर, म तिम्रो घरमा गएर खाना खान्छु। त परमेश्वरले आज जकायसको सम्पत्तिलाई हेर्नुभयो कि आज जकायसको भित्र भएको हृदयलाई हेर्नु? थियोलोजी त्यहाँनिर हामी देख्दछौँ। यीशु ख्रीष्टले आज जकायसको ले कमाएको सम्पत्तिलाई हेर्नुभएको थियो, तर साँच्चै त्यो भित्र भएको परमेश्वरमा साँच्चै ऊ फर्कन सक्ने एउटा जुन कुरा यीशु ख्रीष्टले देख्नु भएको थियो, त्यही कुरालाई चाहिँ उसले यीशु ख्रीष्टले चाहिँ पक्रेको कुराहरू हामी देख्दछौँ। अनि त्यसपछिको घटनाहरू तपाईँ हामीले प्रशस्त मात्रामा त्यहाँ देख्दछौँ। सायद यसुले जकायसलाई बनाउँदै हेर्दाखेरि उहाँको चेलाहरूले त सोचेन होला नि, यो कर उठाउने यो अपराधीको घरमा आज यीशु ख्रीष्ट किन जाँदैछन्, हाम्रो गुरुजी बौलाए क्या हो, आज किन यसरी जाँदैछ? र ठिकै छ गए तापनि आज हामी झोलाभरि भरेर जकायसको घरबाट पैसा लिएर आउनेछौँ, सायद सोच्यो होला। तर यीशु ख्रीष्टको ले देख्नु भएको जकायसको जीवनको भित्री पाटोलाई चाहिँ आज अरू मानिसहरूले नाङ्गो आँखाले देखेका थिएन, अरू चेलाहरूले देखेका थिएन। तर जकायसलाई ऊ पापी र अपराधी भएर ट्याक्स कलेक्टर भए तापनि यीशु ख्रीष्टले चाहिँ उनलाई त्यही अवस्थामा बोलाउनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामी यही कुरा देख्दछौँ कि हामी पाप स्वभावमा मरेका थियौँ र हाम्रा सबै आचरणहरू व्यवहारहरू साँच्चै नै मानिसहरूलाई मनपर्ने अवस्थाका थिएन। तर ख्रीष्टले त तपाईँ र मलाई पखालेर धोएर प्रेम गरेर ल्याउनु भएको छ र अनुग्रहमा तपाईँ र मैले जीवन पाएका छौँ, होइन?
हामीले कुनै के अरे हामीले कुनै कुरा तिरेर अथवा हामीले कुनै इच्छा गरेर होइन कुनै कुरा दाबी गरेर हामीले पाएका होइनौँ, तर अनुग्रहमा यो कुरा पाएका छौँ। म इच्छा गर्छु त्यस कारण म क्रिस्टको पछि लाग्छु, अथवा म यो चाहिँ दाबी गर्छु म अनि त्यसको क्रिस्टको पछि लाग्छु र मैले अनुग्रह पाउँछु भनेर अथवा मैले यो कुराहरू पाउँछु भनेर पाएको होइन। परमेश्वरको अनुग्रहमा चाहिँ हामीले यी कुराहरू पाएका छौँ है। अनि त्यस कारणले गर्दाखेरि हामीले गर्ने व्यवहारहरू, हामीले गर्ने बोली वचनहरू साँच्चै परमेश्वरको राज्यमा न्यायसङ्गत हुनुपर्दछ। जुन प्रेम र जुन अनुग्रह चाहिँ आज ख्रिस्टले तपाईँ र मलाई सिकाएर जानुभयो, त्यही अनुग्रह र प्रेम चाहिँ आज तपाईँ र मैले मानिसहरूको बिचमा देखाउनु पर्दछ। सायद त्यो सम्पन्न होस्, चाहे त्यो विपन्न होस्, चाहे त्यो रोगी होस्, चाहे त्यो बिरामी होस्, चाहे त्यो महिला झुत्रे झाम्रे होस्, चाहे त्यो धनी होस्। यो वचनले कुनै पनि धनीलाई चाहिँ परमेश्वरको राज्यमा नआउनु भनेको चाहिँ होइन। धनीको कुनै यहाँनिर धनी हुनुको कारण चाहिँ कुनै पनि त्यो पापी हो भनेको कुरा पनि होइन। तर तपाईँले मैले देखाउने व्यवहार चाहिँ आज याकुबको पत्रले चाहिँ प्रश्न पार्दछ। कुनै समयमा एक व्यक्ति जो चाहिँ मण्डलीमा आउँदाखेरि चाहिँ यही शताब्दीमा भएको घटनाक्रमहरू हो, आउँदाखेरि उनलाई उनको विषयमा गसिप भन्छ नि इङ्ग्लिसमा, काने खुसी कुराकानी हुनेहरू गर्दथ्यो। ताकि यो व्यक्ति चाहिँ यस्तो प्रकारको मान्छे हो, अलिक परै बसौँ है, यो मान्छे खासै ठिक खालको मान्छे होइन, यो मान्छेसँग व्यवहार गर्नु पनि राम्रो छैन, अनि यसको स्वभावले गर्दाखेरि यसले कुनै न कुनै समय उदण्ड अथवा कुनै न एउटा कुरा मचाउँछ, जुन कारणले गर्दाखेरि मण्डली अथवा परिवारमा अथवा हामीहरूलाई पनि अलिक समस्या ल्याउन सक्छ है भनेर कतिपल्ट त्यो व्यक्तिसँग मानिसहरू तर्केको पनि अनुभव मसँग छ। त्यो व्यक्ति गएन, म आफै हो। मलाई देखेर मान्छेहरू तर्सिन्थे, अनि मलाई देखेर मान्छेहरू कुरा गर्न चाहँदैनथे। जवानहरू मसँग कुरा गर्न चाहँदैनथे। त उनीहरूले देखेका कुरा चाहिँ मेरो बाहिरी आवरण स्वभावलाई देखे। आजको समयमा यस बिहानी तपाईँहरूको बिचमा म यही धर्मशास्त्र खोलेर बोल्दैछु, जसले मलाई इन्कार गरे, जसले मलाई हेर्न चाहेन, तिनीहरू कहाँ गए त? कहाँ छन् ती ज्ञानी मानिसहरू? कहाँ छन् ती पवित्र मानिसहरू? छैनन्। न तिनीहरूले कुनै लिडरसिप लिएर मण्डलीको एउटा सेवकाई गरेका छन्, न साँच्चै आफूलाई एउटा नम्र तुल्याएर कसैको एउटा सामाजिक सेवामा गएका छन्, छैनन्। त प्रियहरू, आज तपाईँ र मैले हेर्ने दृष्टिकोण र परमेश्वरले हेर्ने दृष्टिकोण फरक छ। तपाईँको जीवनको बाटोमा के थियो मलाई थाहा छैन, तर मेरो जीवनको बाटोमा के थियो मलाई प्रष्टसँग थाहा छ। म को हुँ र मेरो धरातल, मैले टेकेको स्थिति कहाँ थियो त्यो मलाई प्रष्ट थाहा छ। तर त्यो कुरा पृष्ठभूमि कसैले पनि बिर्सनु हुँदैन। कसैले भन्ला म जन्मजाति क्रिस्चियन हुँ र म धर्मी परिवारमा जन्मेको हुँ र धर्मबाट नै म हुर्केर आएको हुँ। धिक्कार त्यसको धर्म र व्यर्थ छ त्यसको धर्म। किन त्यसले जन्मसिद्ध अधिकारको कारणले गर्दाखेरि आफूलाई धर्मी सम्झेको छ। तर त्यसले साँच्चै नै परमेश्वरलाई आफ्नो हृदयको समर्पणतामा र त्यागमा कतिको त्यो विद्वाले जस्तै सबै कुराहरू त्यागेको छ भन्ने कुराहरू चाहिँ मूल्याङ्कन गर्न बाँकी नै हुन्छ। यसकारण प्रियहरू, मैले तपाईँलाई अघि 4वटा प्रश्न छोडेको कारण चाहिँ त्यही हो कि तपाईँले त्यो प्रश्नको उत्तर लेख्नुहोस्। तपाईँ र मेरो आजको समयको परिस्थितिमा हामी कहाँनिर छौँ, कसरी हामीले व्यवहार गर्दैछौँ, कसरी हाम्रो बोली वचन र हाम्रो कार्यले चाहिँ मानिसहरूको बिचमा हामीले सम्बन्ध बनाइरहेका छौँ। जुन कुरा ख्रिस्ट चाहनुहुन्छ, जुन कुरा ट्रायन गड जो पिता पुत्र पवित्र आत्माले चाहनुहुन्छ, त्यो कुराहरू जरुरी छ। अघि नै जोन मिलरले भनेको जस्तै यदि हामीले हाम्रो ईश्वरत्व र शिक्षाको उचाइ आकाशमा पुर्याए तापनि हाम्रो पाइला चाहिँ धरातलमा जमिनमा छैन भने त्यो व्यर्थ हो भनेको मतलब एउटा एकदम फिलोसफी छ, यो साहित्यिक पाराले भनेको छ। त्यस कारणले यो कुरा चाहिँ हामी बुझ्न जरुरी छ। अब म तपाईँहरूको बिचमा अर्को कुरा राख्न चाहन्छु। त्यो चाहिँ विशेष गरी एउटा सामरी स्त्रीको विषयमा हामीले हेरेका छौँ। येशू ख्रिस्ट
जब सामरी स्त्रीको अगाडि गए तब सामरी स्त्रीलाई देख्ने बित्तिकै उहाँले गर्नुभएको वार्तालाप तपाईँहरू हामीलाई प्रशस्तसँग थाहा छ। त्यहाँ पनि चेलाहरूले येशू ख्रीष्टलाई सायद यस्तो एउटा चरित्रहीन स्त्रीसँग चाहिँ ख्रीष्ट बोल्दै हुनुहुन्छ भनेका कुराहरू हामी त्यहाँनिर त्यो भावहरू देख्न सक्छौँ। तर ख्रीष्टले चाहिँ त्यो सामरी स्त्रीको हृदयभित्रको परिवर्तनलाई चाहिँ उनले देखेका थिए र उनले व्याख्या गरेका छन् कि तिम्रो 5वटा श्रीमान भयो, अब यो 6वटा श्रीमानमा पनि यो पनि बस्नेवाला छैन। र समाजमा त त्यो सामरी स्त्री के थिए, चरित्रहीन थिइन्। तर ख्रीष्टले चाहिँ तिनलाई नै पक्रेर तिनलाई नै आज शिक्षा दिँदैछ। र हाम्रो सेवकाईको उचाइ र गहिराई र लम्बाइ हामी कहाँनिर हामीले गरिरहेका छौँ त्यो कुराहरू पनि देख्न सक्छौँ। मण्डलीको सङ्ख्या वृद्धि नहोला, तर तपाईँ र मैले बोल्ने वचन र व्यवहार चाहिँ आज समाजमा छरिएको हुन्छ। बाटोमा हिँड्दा, बस्दा, बोल्दा, हिँड्दा। प्रियहरू, मण्डलीमा आएर मण्डलीको सङ्ख्या बढ्नु मात्रै ठुलो कुरो होइन, तर परमेश्वरको सत्य वचनलाई तपाईँ र मैले समाजमा पुर्याउनु चाहिँ सबभन्दा ठुलो कुरो हो। हाम्रो समयमा, हाम्रो यो जीवनकालभरि हामीले त्यो प्रशस्तता देख्न नपाउलौँ। सधैँ हामी एउटा अभाव र दरिद्रतामा भएर जाउँलौँ, तर आउँदा पुस्ताहरूमा परमेश्वरले त्यो काम गर्नुहुन्छ। दाउदले परमेश्वरको मन्दिर बनाउने इच्छा गर्दाखेरि पनि दाउदले बनाउन सकेनन्, तर उनका छोरा सोलोमनलाई बनाउनलाई परमेश्वरले छान्नुभयो। त्यसैले कति कुराहरू आज हाम्रो जीवनबाट सुरु भएका कुराहरू आज हाम्रो पछि छोराछोरी र पुस्ताहरूमा पुरा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले फास्टफुड खाएको जस्तो हाम्रो धर्मशास्त्र होइन। फास्टफुड खाएर हामीले एकैछिनमा मोटाएर एकैछिनमा हाम्रो मण्डली हरहरै बढ्ने खालकोहरू होइन। यो त बिस्तारै बिस्तारै परमेश्वरको वचन र कामले गर्दै जाने कुरा, जुन कुराले अनन्तसम्म परमेश्वरको सुसमाचार र काममा एउटा नयाँ आयामहरू थप्दै जाँदछ। त्यस कारण प्रिय, आजको समय तपाईँ र मेरो हो। तपाईँ र मलाई दिएको एउटा समय सीमित छ, अनि त्यो समय सीमित अवधिभित्रमा नै हामीले हाम्रो व्यवहार र हाम्रो कामलाई साँच्चै परमेश्वरको योग्य बनाउनलाई हामीले यो कुराहरू आज याकुबको पत्रबाट हामी देख्दछौँ। र अर्को चाहिँ हामी 5 देखि 13 सम्म हेर्दछौँ। अनि 5 मा यहाँनिर के भनेको छ, मेरा प्रियहरू सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्नु भएन र? यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? क्वेसन मार्क। यो 5 मा चाहिँ यहाँनिर 3टा कुरा चाहिँ याकुबले तपाईँ हामीलाई छोडेको छ। 3टा कारणहरू, 3टा कुराहरू चाहिँ छोडेको छ। एउटा चाहिँ थियोलोजी रिजन है, त्यो चाहिँ ईश्वरीय अभिप्रायका कुराहरू यहाँ व्याख्या गरेका छन् भने, अनि अर्को चाहिँ छ तार्किक है अर्थपूर्ण अभिप्रायहरू व्याख्या गरेका छन्, र अर्को चाहिँ बिब्लिकल रिजनहरू दिएका छन्। यदि 5 देखि 13 सम्म हामी हेर्ने भने चाहिँ 3टा मुख्य कुरा चाहिँ याकुबले आज त्यहाँ दिएर जानुभएको छ। थियोलोजी रिजन, ईश्वरीय शास्त्रको अभिप्राय, अनि त्यसपछि लजिकल रिजन, तार्किक अभिप्राय है, अर्थपूर्ण अभिप्राय, र बिब्लिकल रिजन, बाइबलको अभिप्राय। बाइबलको सिक्वेन्स र त्यसको कुरालाई यदि हामी बुझ्दैनौँ भने चाहिँ हाम्रा थियोलोजीहरू बाङ्गिन्छन् र आफ्नै थियोलोजीले व्याख्या हुन सुरु हुँदछ। जब हामी हाम्रो थियोलोजी निकाल्दछौँ, ख्रीष्टको थियोलोजी र बाइबलको ईश्वर शास्त्र चाहिँ पर पुगेको हुन्छ। समयमा बुझ्नु र व्याख्या गर्न जरुरी छ। बाइबललाई बङ्गाउनु, मर्काउनु र आफ्नो अनुसार एउटा बनाउनु चाहिँ त्यो व्यर्थ छ प्रियहरू है। त्यस कारणले जे कुरा छ त्यही कुरा हामीले सत्य फ्याक्ट राखिदिने हो। उतापट्टिको व्यक्तिलाई मन पर्दैन भने त्यो बाइबलले भनेको कुरो हामीले भनेको कुरो होइन। तर जसलाई यो कुराले छुन्छ तपाईँहरू कृपया नरिसाउनु होला, किनकि परमेश्वरले दिएको वचन नै आज तपाईँहरूको बिचमा हामी व्याख्या गर्ने। पास्टर्स, एल्डर्सहरूले जे कुरा वचन छ त्यही कुरा तपाईँहरूको बिचमा राख्ने, त्योभन्दा अरू कुरा हामी राख्ने पनि छैन। 5 ले के भन्दछ भने, 5 को ईश्वर शास्त्र के छ त्यहाँनिर है, ईश्वरीय अभिप्राय के छ, कमन सेलेक्सन्स है, एउटा सम्म रूपमा एउटा जुन ख्रीष्टले चाहिँ छान्नु भएको व्यक्तिहरू छ, त्यो एउटा कमन एउटा इलेक्टेड एउटा सेलेक्सन छ त्यहाँनिर। परमेश्वरको ईश्वरीय अभिप्राय त्यहाँनिर हामीले देख्दछौँ कि संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यको
उत्तराधिकारी हुनलाई छान्नु भएको होइन र? अमेरिकाबाट ट्रम्प, नेपालबाट केपी ओली, होइन, इन्डियाबाट मोदी, यस्ता यस्ता व्यक्तिहरू मात्रै प्लेन चढेर स्वर्ग जान्छन्, त्यस कारणले थियोलोजी यही हो भनेर हामीले व्याख्या गर्न थाल्यो भने गौरौँ। तिनको त अझ टिकट लाग्छ कि लाग्दैन त्यो पनि थाहा छैन। तर परमेश्वरले आज तपाईँ र हामीलाई कमन सेलेक्सनमा ल्याउनु भएको छ। तपाईँ र हामी पनि गरिब थियौँ, रुपियाँ पैसाले मात्रै होइन प्रियहरू। यहाँ हामी देख्दछौँ कि रुपियाँ पैसाको कुरा मात्रै हुन्छ, गरिब भन्ने बित्तिकै रुपियाँ पैसा। तब हामी त शरीरमा आत्मामा सबैमा दरिद्र नै थियौँ के कुरामा चाहिँ धनी थियौँ र हामी के छ र? कुरा गरे खालि डकारे कि अमिलो मात्रै आउँछ, कुरा गरेको तितो मात्रै जान्छ, शब्द बोले कि बाण मात्रै हुन्छ हाम्रो बोलीमा। त सबै कुराको गरिब छौँ हामी हाम्रो वचन बोली व्यवहारहरू सबै कुरा गरिबमा नै मरेका थियौँ। तर ती सबै पापमा मरेका हामीहरूलाई परमेश्वरले एउटा जीवन दिनुभएको छ, एउटा जीवन्त राज्यको निम्ति उहाँले हामीलाई कमन सेलेक्सन गर्नुभयो। अनि यो चाहिँ आजको विशेष गरी ईश्वर शास्त्र हो, ईश्वरीय अभिप्राय हो। अनि 5 पदले यही कुरालाई चाहिँ दाबी गर्दछ कि परमेश्वरको ईश्वरीय अभिप्राय है, थियोलोजिकल रिजन चाहिँ यही नै थियो कि एउटा कमन सेलेक्सन। अनि यहाँनिर मैले भन्नै पर्दैन, वचनले नै त्यो कुराहरू व्याख्या गरेको छ। हामी 1 कोरिन्थीको 1 कोरिन्थी 1 को 26 र 27 पद कसैले पढिदिनुहुन्छ? कसै बाइबल ल्याउनु हुने प्रियहरू कोही हुनुहुन्छ? बाइबल पनि मोबाइलमा हुन्छ, त्यस कारण मैले पहिला त मण्डलीमा हुँदा कराइरहन्थेँ यो मोबाइलको बाइबल चाहिँ नहेर है भनेर। तर अब चाहिँ हामीले जुममा पनि हाम्रो एउटा मण्डली जस्तै हो, हामी मण्डली नै हौँ, त्यसपछि बाइबलै तपाईँहरूले पढ्नु चाहिँ राम्रो मोबाइलभन्दा पनि। 1 कोरिन्थी 1 को 26 देखि 27 पढिदिनुहोस् त। किनकि भाइ हो, जब तिमीहरू बोलाएका थियौ तिमी कस्ता थियौ सो विचार गर। संसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। आमेन। वचनले तपाईँ र मलाई प्रष्ट उहाँको ईश्वरीय अभिप्रायहरू व्यक्त गर्नुभएको छ। अब मैले यहाँ कुनै कुराहरू थप्नु पर्दैन, किनकि परमेश्वरको वचनले डिक्लेयर गरिदिएको सकेको छ कि साँच्चै नै आज हामीहरू जस्ता मूर्ख र यस्ता व्यक्तिहरूलाई नै परमेश्वरले आज उहाँको राज्यमा छान्नु। ज्ञानी भनौँ धन्यहरू अनि ती धनी भन्नेहरूको निम्ति त साँच्चै कतिपल्ट हेर्ने हो त गाह्रो पो देख्छु म त। तर तपाईँ र हामीलाई आज परमेश्वरले यही कुरा चाहिँ उहाँको वचनले है आज हामीलाई चाहिँ उहाँको ईश्वरत्व अभिप्रायमा हामीलाई उहाँले छान्नु भएको छ। अनि 5 पदले तपाईँ र मलाई सोधिएको प्रश्नहरू पनि यही छ कि होइन र गरिबलाई छानेको होइन र परमेश्वरले, होइन, राज्यको उत्तराधिकारी हुनलाई उहाँको अभिप्राय उहाँले व्याख्या गर्नुभएको होइन र अर्को रिजन चाहिँ तपाईँले लजिकल रिजनहरू चाहिँ हामी देख्दछौँ कि तार्किक अभिप्रायहरू, होइन, अर्थपूर्ण अभिप्रायहरू 6, 7 र इभन 5 मा पनि हामी देख्दछौँ कि त्यहाँनिर तार्किक प्रश्नहरू तपाईँ र हामीलाई राखिएको छ, लजिकल प्रश्न त्यहाँ छ है। तर तिमीहरूले त गरिब मानिसहरूको अपमान गरेका छौ, डाइरेक्टली भनेको छ वचनले। तर तिमीहरूले त गरिबहरूको अपमान गरेका छौ, के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैन र? धनी मानिसले फुर्ती लाउँदैन र? लाउँछ नि। धनी मानिसले हामी हाम्रो समाजमा पनि देख्दछौँ, इभन कि घरमै बस्ने मानिस भनौँ न, हामी बालमा बस्छौँ, कतिजनाको घर छ, कतिपल्ट घरबेटीको व्यवहारहरूले हेर्दाखेरि हामी देख्दछौँ कि हामीलाई उनीहरूले तिमीले भाडा समयमा तिरेनौ भने, तिमीले मैले भने जस्तो गरेनौ भने तिमीलाई घरबाट निकालिदिन्छु। किन उनी यो घरको मालिक हो, धनी व्यक्ति हो, अनि उनले गर्ने व्यवहार चाहिँ कहिले पनि कुनै समय राम्रो होला, तर म्याक्सिमम उनले देखाउने चाहिँ रवाफ नै हो। के धनी मानिसले तपाईँ हामीलाई रवाफ देखाउँदैन र? होइन, के तिमीहरूलाई अदालतमा लाँदैन र? के तिमीहरूले त्यही आदरणीय नाउँको अपमान गर्दैन र जुन नाउँद्वारा तिमीहरूलाई बोलावट भएको छ? के संसारका ज्ञानी धनीहरूले यीशु ख्रीष्टलाई इन्कार गरेका छैनन्? अघि नै मैले भने निरोगीलाई होइन तर रोगीलाई वैद्यको आवश्यकता पर्छ। जो गरिब र साँच्चै नै ज्ञानले पिल्छेका छन् तिनीहरूले चाहिँ परमेश्वरलाई छिटो विश्वास पनि गर्छन्, किनकि तिनीहरूको अनुभव छ।
तिमीलाई त्यो कुराको ज्ञान छ, मेरो ज्ञानले मैले केही पनि प्राप्त गर्न सक्दिनँ रहेछु र मेरो सम्पत्तिले मैले केही पनि गर्न सक्दिनँ रहेछु, त्यस कारणले गर्दा आज मेरो अवस्था यो छ। तर मैले आफूलाई ख्रीष्टमा सरेन्डर गरेँ, समर्पण गरेँ भने मात्रै मेरो जीवनको उद्धार हुनेछ। तर धर्मी मानिसहरू र ज्ञानीहरूबाट आउने कुराहरू प्रायः जसो एकदम कमै हुन्छ। तर एउटा तार्किक अभिप्राय र कारणहरू यहाँ याकुबले त्यस बेलाका समयका मानिसहरूलाई बताउँदै गर्छ। आज तपाईँ र मेरो लागि पनि यो त्यति नै महत्त्वपूर्ण कुरा छ। अनि बाइबलको अभिप्रायहरू तेस्रो है, हामी बाइबलको अभिप्रायलाई चाहिँ कसरी बुझ्दछौँ त्यो कुराहरू पनि व्याख्या गर्न जरुरी हुन्छ र बुझ्न जरुरी हुन्छ। तपाईँ हामीले बाइबल पढ्दै गर्दाखेरि मनमा जे आयो त्यही कुरा भट्टाउनु भन्दा पनि त्यसको रिफरेन्सहरू खोज्नु चाहिँ जरुरी छ। साँच्चै नै परमेश्वरको बाइबलले चाहिँ तपाईँ र मलाई के व्याख्या गर्न चाहनुहुन्छ? जीवनका अनुभवहरू त धेरै होलान्, जीवनको व्याख्याहरू धेरै होलान्, कोही कसैसँग मिल्ला, कोही कसैसँग नमिल्ला। तर परमेश्वरको ईश्वर शास्त्र बाइबलले भनेको कुरा चाहिँ सबैसँग मिल्छ र त्यसलाई बङ्गाउन पनि मिल्दैन, र त्यसलाई बढाउन पनि मिल्दैन, घटाउन पनि मिल्दैन, र त्यसलाई थप्न पनि मिल्दैन। परमेश्वरको बाइबलले अभिप्राय चाहिँ एकदम गहिरिएर बुझ्नु जरुरी छ। ईश्वर शास्त्र त हामीले नबुझौँला, ठिकै छ, तर बाइबलको अभिप्राय त बुझ्ने प्रयास गरौँ है। परमेश्वरको ईश्वरीय शास्त्रलाई हामीले बुझ्नलाई कतिचोटि गाह्रो हुन्छ, तर बाइबलको अभिप्रायहरू चाहिँ के छ त? परमेश्वरको वचनले तपाईँ र मलाई के भन्छ है। अनि यहाँनिर हामी देख्दछौँ कि विशेष गरी 8 पददेखि लिएर 12 पदसम्म हामी जब हेर्दछौँ भने त्यहाँनिर दुईटै अभिप्राय छ। अनि एउटा अभिप्राय चाहिँ राजकीय व्यवस्था है, रोयल ल, र अर्को चाहिँ हामी हेर्दछौँ भने स्वतन्त्रताको व्यवस्था, लिबर्टी अफ फ्रिडम होइन, लिबर्टी अफ ल, लिबर्टी ल। यहाँनिर हामी दुईटा कुराहरू चाहिँ जब देख्दछौँ अनि त्यो दुईटा कुराहरूमा चाहिँ विशेष गरी तपाईँ र हामीले हेर्ने कुराहरू के छ भने राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौँ भने त असलै गर्दछौँ। यदि मानिस छिमेकीले आफूलाई प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। यदि तिमीहरूले भेदभाव देखाएनौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिने छौ। अनि परमेश्वरको राज्यको व्यवस्थाले चाहिँ सबै व्यवस्थाहरू पुरा गर्दछन्। अनि उहाँको राज्यको व्यवस्था अनुसार चाहिँ हामीले गर्ने कुरा के हो त भन्ने कुरा चाहिँ के हो त? येशू ख्रीष्ट परमेश्वर जो हुनुहुन्छ उहाँ राजा हुनुहुन्छ, यो कुरा मानिलिनु पर्यो। राजाको कानुन व्यवस्था र उनले गरेका सबै कुराहरू के हुन्छन्? न्याय उचित हुन्छन् र उनले गरेको कुराहरू सबै कुरा के हुन्छन्? ठिक हुन्छन्। जब त्यो राजालाई हामी मान्दछौँ भने तब मात्रै उहाँले दिएका कानुनहरू व्यवस्थाहरूलाई र उनले भनेका बुदाहरूलाई हामीले के गर्छौँ? आत्मसात गर्छौँ अनि बल्ल हामी त्यो अनुसार अगाडि बढ्छौँ। त हामी राजा नै मान्दैनौँ भने त कसरी चाहिँ त्यो राजकीय व्यवस्था हामी अपनाउँदछौँ? त्यस कारणले यो कुरा हामीले बुझ्नु जरुरी छ कि त्यो राजकीय व्यवस्थाभित्र चाहिँ सबै कुराहरूको के छ? एन्सर छ। जब ख्रीष्टलाई हामी राजा भनेर हाम्रो हृदयमा राख्छौँ भने चाहिँ त्यो उहाँको व्यवस्था, जुन उहाँले दिनुभएको प्रेम, अनुग्रह, शान्ति, धैर्यताका कुराहरू छन्, त्यो कुरा हाम्रोमा आउँदछ। यहाँ मैले व्यवस्थाको पुस्तकमा व्यवस्थाको कुरा 10 आज्ञाको कुरा गर्न खोजेको होइन। एउटा राजा, जुन राज्यको राजा छ, जुन राजाले दिने एउटा नियम कानुन छ, त्यो कुराको विषयमा कुरा गर्दछु। रोयल ल होइन, एउटा कानुन व्यवस्था, जुन कुरा आज हामी गर्दछौँ भने चाहिँ हामी उहाँको अधीनमा रहन्छौँ। यदि हामी ख्रीष्टलाई हाम्रो राजा भनेर स्वीकार्छौँ भने उहाँको अधीनमा हामी रहन्छौँ र उहाँले दिनुभएको सबै कुराहरू हामी पालन गर्दछौँ र हामी साँच्चै त्यो अनुसारको व्यवहारमा हामी आउँछौँ। छड्दै राजा साजा हृदय गर, मै हो राजा, सब को के को अर्को राजा, मै हो राजा, म अलवेज राइट। ख्रीष्टलाई पर राखेर जब म भन्ने कुरा आउँछ अनि त्यहाँनिर चाहिँ घमण्डले काम सुरु गर्दछ। सधैँ म राइट हुँदैन र सधैँ हामी पनि राइट हुँदैन, तर त्यहाँनिर को राइट हुनुहुन्छ? केवल ख्रीष्ट मात्रै राइट हुनुहुन्छ। त ख्रीष्टको धर्मशास्त्रमा र ख्रीष्टको वचनमा रहेर जब हामी व्यवहार गर्छौँ भने सबै कुराहरू चाहिँ साँच्चै राज्यकीय एउटा व्यवस्था अनुसार हुँदछ। अनि यो कुरा तपाईँलाई मैले याद गर्नुपर्ने कुराहरू। र अर्को चाहिँ लिबर्टी है, स्वतन्त्रताको व्यवस्था। तपाईँलाई मलाई बोल्ने अधिकार दिएको छ भन्दैमा
हामीले साँच्चै नै परमेश्वरको वचनलाई सठिक तरिकाले व्याख्या गर्दैनौँ भने चाहिँ तपाईँ र मेरो विश्वास व्यर्थ छ। मलाई कसैसँग रिस उठेको छ भने चाहिँ म पुलपिटलाई प्रयोग गर्छु भने म गलत छु। कसैलाई भन्नु छ भने रिस उठेको छ भने मैले पुलपिटमा बसेर चाहिँ मैले भन्न थालेँ भने चाहिँ त्यो गलत कुरा हो। तर तपाईँलाई कसैसँग कुनै कुरा भन्नु छ भने चाहिँ तपाईँले उसलाई राखेर प्रार्थनासहित वचनमा भन्नु चाहिँ जरुरी छ। भेटेर पुलपिट परमेश्वरले दिनुको पवित्र विधिको स्थान राजनीति गर्ने ठाउँ पनि होइन र त्यहाँ घोषपेश गर्ने ठाउँ पनि होइन र व्याख्या गर्ने ठाउँ पनि होइन। त्यहाँ चाहिँ परमेश्वरको वचन जे छ त्यही असल कुरा मात्रै तपाईँ र मैले राख्नु। खराब छ भने त्यसलाई खराब भनिदिनुपर्छ। त्यस कारणले स्वतन्त्रता, लिबर्टी अफ ल, स्वतन्त्रताको यो अर्थ होइन कि हामीले जे कुरा पनि बोल्ने अधिकार छ भनेर। परमेश्वरकोले दिनुभएको प्रेम, अनुग्रह, जुन कुरा उहाँले आफ्ना छिमेकीलाई प्रेम गर, मैले दिएका कुराहरू तिमीले भन भन्ने कुराहरू जुन व्यवहार, जुन कुरा स्वतन्त्रतामा तिमीले गर्न चाहन्छौ भने गर। यही कुरा चाहिँ आज तपाईँ र मैले गर्न जरुरी छ प्रियहरू। हामी मिडियामा देख्छौँ, टिभीमा देख्छौँ, फेसबुकमा देख्छौँ, इन्स्टाग्राममा देख्छौँ, त्यहाँनिर के देख्छौँ है? मानिसहरूको लिबर्टी, स्वतन्त्रता, बोल्ने अधिकार, महिला अधिकार, फलानु अधिकार, ढिस्कानु अधिकार। समाज र देशमा जहिले पनि के देखेको छ? गोलमाल र अशान्तिको परिस्थितिहरू सिर्जना भएका हामी देख्छौँ। तब हामी बाँचे खुटेका यति मात्रै मुठीभर क्रिस्चियन छौँ जो हामी पनि त्यही प्रकारको व्यवहारमा हामी उत्रिन थाल्यौँ भने त हाम्रो अस्तित्व कहाँ रहन्छ? र परमेश्वरले चाहेको राज्य र उहाँको राज्यकीय काम पुरा हुन्छ कि हुँदैन त? यही कुरा चाहिँ आज याकुबको पत्रले तपाईँ र मलाई बताउन चाहन्छ। परमेश्वरको आत्माले हाम्रो हृदयलाई दिनुभएको परमेश्वरको व्यवस्था र प्रेमले हामीले होसियारी भएर बोली वचन र व्यवहारमा मानिसहरूको बिचमा प्रस्तुत हुन जरुरी छ है। परमेश्वरले आज हामीलाई छोराछोरी भनेर त्यो अधिकार दिनुभएको छ। उहाँको वचन हामीलाई दिनुभएको छ। उहाँको आज पुलपिटको सेवकाई दिनुभएको छ, मण्डलीको सेवकाई दिनुभएको छ, प्रचारको सेवकाई दिनुभएको छ, वास्ता फिक्री गर्ने सेवकाईहरू, विभिन्न सेवकाईहरू तपाईँ मलाई दिनुभएको छ। यदि त्यो दिनुभएको छ भने चाहिँ हामीले परमेश्वरको साँच्चै नै व्यवस्था र प्रेमलाई जानेर होसियारी भएर बोली वचन र व्यवहारमा मानिसहरूको बिचमा प्रस्तुत हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा अर्को एउटा कुरा के ल्याउन चाहन्छु भने हाम्रो जीवनकालभरि नै हामीले परमेश्वरलाई के कुराले चाहिँ आदर गरेका छौँ त्यो कुराहरू महत्त्वपूर्ण कुराहरू 13 पदले बताउँदछ। जुन कुराले हामीले परमेश्वरलाई आदर गरेका छौँ त्यही कुराको मूल्याङ्कन त अवश्य हुने नै छ। यदि मूल्याङ्कन नहुने हो भने त बाइबलको धर्मशास्त्र त व्यर्थ हुने भयो। तर त्यहाँनिर हामी देख्दछौँ जे कुरा हामी परमेश्वरको लागि हामी दिँदछौँ अनि त्यही कुराको मूल्याङ्कन चाहिँ एक समय हुने नै छ। अनि त्यो 13 पदले चाहिँ त्यही कुराहरू व्याख्या गर्दछ कि म तपाईँलाई 3टा टीको विषयमा है, 3टा टीको विषयमा भन्न चाहन्छु कि अन्तिमचोटि समय, टाइम, ट्यालेन्ट र ट्रेजरी। समय अनि सिप, प्रतिभा र ढुकिटीलाई आज तपाईँ र मैले प्रयोग गरेका छौँ कि छैन? परमेश्वरको राज्यमा हाम्रो दायित्वलाई पुरा गरेका छौँ कि छैन? तपाईँ र मैले परमेश्वरमा रहेर समय कति खर्चेका छौँ? तपाईँ र मैले पाएका वरदानहरू, ट्यालेन्टलाई परमेश्वरमा कतिको प्रयोग गरेका छौँ? परमेश्वरको राज्यमा कतिको त्यसलाई हामीले उपयोग गरिरहेका छौँ? र तपाईँको ढुकुटीबाट तपाईँले साँच्चै नै निकालेर परमेश्वरको भवन र तपाईँको मण्डलीमा तपाईँ र हामीले कसरी ल्याएका छौँ? यी सबै कुराको त मूल्याङ्कन हुन्छ नि प्रियहरू। अनि त्यो दिन आउँछ जुन दिनमा तपाईँ र मैले त्यसको मूल्याङ्कनको रिजल्ट पाउनेछौँ। अनि त्यो दिनमा साँच्चै हामी फिक्का हुनु पर्यो भने चाहिँ साह्रै शर्मको कुराहरू हुन्छ। र आज तपाईँ र मैले प्रयास गरेर जे कुरा रोप्दैछौँ त्यसले एउटा न एक दिन कि सामा र धान त फलाउँछै फलाउँछ। तर असल रोप्छौँ भने, असलको अपेक्षा गर्छौँ भने हामी असलै प्राप्त गर्न सक्छौँ। किनकि संसारमा दुवै आत्माले काम गरिरहेका छन्, पवित्र आत्मा र दुष्ट आत्मा। तपाईँ मैले असल कुरा गर्न चाहँदाखेरि त्यहाँनिर साँच्चै नै इमिडिएटली त्यहाँनिर अर्को कुरा चाहिँ त्यहाँनिर आएकै नै हुन्छ। तर अब हामीले हाम्रो घोडालाई जसरी हिँड्दाखेरि
दुईपट्टि के लगाएको हुन्छ, त्यसलाई के भन्छ मलाई थाहा छैन, यस्तो घोडालाई, ताकि घोडाले चाहिँ यता दायाँ यता बायाँ नदेखोस्, स्ट्रेट देखोस्, ताकि उसको मालिकले चाहेको दिशातर्फ उसलाई लिएर जान सकोस्। त हाम्रो फोकस, हामीलाई ल्याउने कुराहरू धेरै छन् यताबाट यताबाट, तर हामीले फोकस चाहिँ राम्रो कुरा र क्रुसमाथि मात्रै लगाएका छौँ भने चाहिँ हामीले असलै देख्छौँ। अब यता पनि हेर्न थाल्यौँ, उता पनि हेर्न थाल्यौँ, यो भाइ त्यो बहिनी यो ऊ भन्न थाल्यो भने तपाईँ मेरो मगज खलबलिन्छ, अनि सानो मगजमा धेरै कुराहरू अटाउन सक्दैन र मान्छे पक्ला हुन जान्छ। त्यस कारण चाहिँ थोरै समय छ, थोरै स्रोत छ, थोरै ज्ञान छ, ठिक छ, तर त्यसलाई हामीले असल काममा नै प्रयोग गर्छौँ। त्यस कारण तपाईँको समय, तपाईँको प्रतिभा, सिप र क्षमता र तपाईँलाई दिएको ढुकुटी आज परमेश्वरको राज्यमा हामीले प्रयोग गर्नु जरुरी छ। र यो बिहानी तपाईँहरूको बिचमा म यही कुराहरू राख्दै आजको यो वचनलाई यही नै राख्न चाहन्छु। साँच्चै नै हामीले हाम्रो छिमेकीलाई प्रेम गर्न जरुरी छ। छिमेकी चाहिँ को हो त? अनि एउटा गोर्खाली परियो, एउटा उखान चाहिँ म तपाईँलाई भनेरै जान्छु। टाढोको देउता भन्दा नजिकको भूत काम लाग्छ अरे भन्थे क्या हाम्रो गाउँतिर। अब भूत त त्यस्तै हुन्छ, भर्लाङ भुर्लुङ झार्लाङ झुङ्गु परेको होइन, दाँत निस्केको, दारा निस्केको। देउताहरू धेरै पर हुन सक्छन्, तर भूत चाहिँ नजिकै हुन्छ। भनेको मतलब तपाईँको र मेरो परिवेशमा भएका छिमेकीहरू हाम्रै परिवारहरू हुन्, हाम्रै आफन्तहरू हुन्, हाम्रै श्रीमती नानी केटीहरू, हाम्रै दाजुभाइ इष्टमित्र हुन्। तिनलाई नै अब हामीले के गर्नुपर्ने छ? सुधार्नुपर्ने छ। तिनीसँग नै हामीले व्यवहारलाई मित्रतामा परिणत गर्नुपर्ने छ। तिनीहरूलाई नै हामीले परमेश्वरको शिक्षाद्वारा सिकाउनु पर्ने छ र तिनीहरूलाई नै आज हामीले कसी लगाउनु पर्ने छ। र त्यस कारणले गर्दाखेरि अब हामीले अर्को छिमेकी खोज्न जान थाल्यो भने चाहिँ अब त्यो कहाँ भेट्छ थाहा छैन। तर अहिले भएका जे जति हाम्रो वरिपरि हामीले दृश्यले देखेका कुराहरू छन्, अनि ती भूतहरूलाई नै आज हामीले के गर्नु पर्ने? देउतामा परिणत गर्नुपर्ने आवश्यकता छ। र भोलिको दिनमा आज तपाईँ मेरो सेवकाईमा कतिपल्ट निराशका कुराहरू आउलान्, मानिसका व्यवहार र वचनद्वारा हामीलाई मन दुख्ने कुराहरू पनि आउँछन्। तर प्रियहरू, अब मन दुखाएर पनि त भएन। जिम्मेवारी लिएका छौँ, उठाएका छौँ भने अब त्यही छ, अब काँडा त सनै पर्यो होइन, चोट त खानै पर्यो। तर आफू चोट खाएर अरूको निम्ति चाहिँ आज हामी के हुनुपर्ने रहेछ भनेर ख्रिस्टले त क्रुसमा तपाईँ र मलाई देखाइसक्नु भएको छ। र आज त्यही सेवकाई तपाईँलाई म गर्दैछु। र आज याकुबको पहिलो दोस्रो अध्यायको 1 देखिको 13को अभिप्राय पनि तपाईँहरूको बिचमा म राख्न चाहन्छु।